आजको भिडियोमा म तपाईँलाई तीनवटा उपयोगी ज्ञानहरू लिएर आएको छु। पहिलो, एलपिजी ग्यास सिलिन्डरको एक्सपायरी डेट कसरी थाहा पाउने। दोस्रो, जिन्स प्यान्टमा जुन एक्स्ट्रा स्मल पकेट हुन्छ त्यो किन हुन्छ। र तेस्रो, कुनै एप बिना नै युट्युबको भिडियो सजिलैसँग कसरी डाउनलोड गर्ने। हामीहरू सबैको घर भान्सामा एलपिजी ग्यास सिलिन्डर त अवश्य नै हुन्छ। त्यो ग्यास सिलिन्डरको पनि एक्सपायरी डेट हुन्छ भन्ने कुरा कतिपयलाई थाहा नहुन सक्छ। एकैछिन ध्यान दिउँ है त। सर्वप्रथम एक वर्षलाई चारवटा त्रैमासिकमा वर्गीकरण गरौँ र एबिसिडी नाम दिउँ। पहिलो तीन महिना जनवरीदेखि मार्चसम्मलाई ए भनौँ र दोस्रो तीन महिना अप्रिलदेखि जुनसम्मलाई बी भनौँ। तेस्रो तीन महिना जुलाईदेखि सेप्टेम्बरसम्मलाई सी भनौँ र चौथो तीन महिना अक्टोबरदेखि डिसेम्बरसम्मलाई डी भनौँ। र आफ्नो प्रयोग गरिरहेको ग्यासको सिलिन्डर चेक गर्न जानुहोस् र त्यो ग्यास सिलिन्डरको तीनवटा पाताहरूमध्ये कम्तीमा एउटा पातामा एबिसिडी मध्ये एउटा अल्फाबेट र दुईवटा अङ्क लेखिएको हुन्छ। दुईवटा अङ्क भनेको त्यो एक्सपायरी हुने साल हो। अगाडि 20 थपिदिनुहोस्, ठ्याक्कै मिल्छ। जस्तै मेरो सिलिन्डरमा ए 25 लेखिएको तपाईँले देख्नुभयो। यो ए भनेको मार्च महिनासम्म छ र 25 भनेको 2025 हो। अर्थात् यो मेरो सिलिन्डरलाई मैले 2025 मार्चसम्म युज गर्न सक्छु, त्यसपछि युज गर्नलाई खतरा जान्ने छ। अब आफूले सिलिन्डर ल्याउँदा यदि त्यसमा D06 लेखिएको छ भने तपाईँ के गर्नुहुन्छ? किनकि यसको एक्सपायरी डेट भनेको डिसेम्बर 2006 हो। अवश्य पनि यो सिलिन्डर तपाईँले ल्याउनु हुने छैन। यसरी जुनसुकै सिलिन्डर किन्दा पनि राम्रोसँग एक्सपायरी डेट जाँचबुझ गरेर मात्र ल्याउनुहोस्। तपाईँले जिन्स प्यान्ट लगाउनु भएको होला वा कसैले लगाएको देख्नुभएको होला। जुनसुकै जिन्स प्यान्टमा पनि दाहिनेपट्टिको ठुलो बगलीभन्दा अलिकति माथिपटक बाहिर देखिने गरी सानो एउटा पकेट राखिएको हुन्छ। थाहा छ किन? धेरैले थाहा हुँदैन यो किन राखिएको छ। जिन्सको सुरुवात सन् 1873 लेवाई स्ट्रस र ज्याकब डेभिसले संयुक्त रूपमा गरेका हुन्। जिन्सको नामकरण इटलीको एउटा प्रख्यात सहर जिनोवाबाट आएको हो र जिन्स बनाउन प्रयोग गरिने कपडालाई डेनिम वा डङ्गारी भन्छ। जिन्सको म्यानुफ्याक्चर सुरु गर्दाखेरि यो कपडा मजदुर कुल्ली वा कामदारहरूलाई बनाइएको थियो। किन भन्दा पहिलो नम्बर लामो समयसम्म पनि यो मैलिँदैन थियो र दोस्रो नम्बर घोटिँदा घस्रिँदा वा दरफरिँदा पनि यो सजिलै च्यातिँदैन थियो, भन्नाले अरू कपडा भन्दा यो टिकाउ पनि हुने भयो। 1870 ताका मजदुरहरूले दिनभरि नै काम गर्थे र उनीहरूलाई ब्रेक टाइम र छुट्टी हुने समय राम्रोसँग थाहा हुँदैन थियो र यसले गर्दा उनीहरूले खाजा खान नपाउने र घर फर्किँदाखेरि बस वा ट्रेनहरू छुटेर दुःख पाउने गर्थे। मजदुरहरूको यही समस्यालाई ध्यानमा राखेर जिन्स प्यान्टमा एउटा सानो बगली राख्न थाल्यो, जहाँ उनीहरूले सानो घडी राख्न सक्थे र बेला बेलामा हेर्न सक्थे। पछि हातमा लगाउने ह्यान्ड वाच बन्यो, मोबाइल आयो, तर पनि त्यो जमानामा घडी राख्नको लागि जिन्समा बनाइएको त्यो पकेट जस्ताको तस्तै त्यही रहिरह्यो। आजकल केही राख्न भन्दा पनि यो फेसन ट्रेन्डको रूपमा रहिआएको छ। र अब अन्तिम विषय छ युट्युबमा रहेको भिडियो सजिलैसँग कसरी डाउनलोड गर्ने। या मैले दिएको तरिकाबाट भिडियो डाउनलोड गर्नुभयो भने तपाईँलाई कुनै पनि थर्ड पार्टी एप्लिकेसनको जरुरत हुँदैन। यो विन्डोज, एन्ड्रोइड वा आइओएस जुनसुकै अपरेटिङ सिस्टमको लागि मजासँग काम गर्छ। सर्वप्रथम तपाईँले डाउनलोड गर्न चाहेको भिडियोको यूआरएल थाहा पाउनुपर्छ। युट्युब एपमा हुनुहुन्छ भने शेयर बटन थिचेर कपी लिङ्क गर्नुहोस् र यसलाई ब्राउजरमा पेस्ट गर्नुहोस्। यदि तपाईँ ब्राउजरमै हुनुहुन्छ भने त यूआरएल एड्रेस बारमा भइहाल्छ। अब एड्रेस बारमा युट्युब पछि दुईवटा पी थपिदिनु र इन्टर हान्नु। हामीले एउटा नयाँ पेज देख्छौँ। अब यो भिडियोलाई MP4 भिडियोको रूपमा, यदि कुनै गाना छ र साउन्ड मात्रै चाहनुहुन्छ भने MP3 रूपमा वा अरू अडियो फर्मेटमा डाउनलोड गर्न सकिन्छ। यहाँ MP4 भिडियोमा पनि चाहेका क्वालिटी अनुसारका अप्सनहरू छन्। 1080p, 720p वा तपाईँको आवश्यकता र इन्टरनेटको स्पिड अनुसार डाउनलोड गर्नुहोस्। अथवा अर्को तरिका, एड्रेस बारमा युट्युब भन्दा अगाडि SS थपेर इन्टर गर्नुहोस् र आउने नयाँ पेजबाट पनि भिडियो विभिन्न अप्सनमा डाउनलोड गर्न सकिन्छ। तसर्थ युट्युबबाट कुनै पनि भिडियो डाउनलोड गर्नका लागि छुट्टै कुनै डाउनलोडर चाहिन्न। डिभाइसमै भएको ब्राउजर जस्तै क्रोम, फायरफक्स, ओपेरा वा सफारी जुनसुकैले पनि काम गर्छ। यदि तपाईँलाई यो भिडियो उपयुक्त लागेको खण्डमा लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।